एउटा क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ। क्वेसन नम्बर यो 6 अहिले सल्भ गरौँ। क्वेसन नम्बर 6 है, एउटा 6 हेरौँ, त्यसपछि हेर्छौँ कुन कुन सल्भ गर्न सकिन्छ सकिँदैन। अहिले हामी सल्युसन अफ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 ल हेर्नुहोस्, क्वेसन नम्बर 6 के भनेको छ, द मेन अहिले हामी क्वेसन नम्बर 6 मा छौँ। द मेन विकली सेल्स अफ चॉकलेट बार in candy store was 140.3 bars। यो पुरै चकलेट बारको क्यान्डी स्टोरकै कुरा भनेको छ, स्याम्पल लिएको छैन, यो पुरै क्यान्डी स्टोरकै बारेमा भनेको छ। पक्कै पनि यो पपुलेसनको बारेमा भनिएको स्टेटमेन्ट हो। यो भयो हाइपोथेसिस। यहाँदेखि लिएर यहाँसम्म यो हाइपोथेसिस पक्कै पनि, किनभने स्याम्पलको बारेमा इन्फर्मेसन भनिएको छैन, पुरै क्यान्डी स्टोरकै बारेमा भनिएको हो। अझै पढ्नुहोस्, आफ्टर अ एडभर्टिजमेन्ट आफ्टर एडभर्टिजमेन्ट क्याम्पेन यो तपाईँको एडभर्टिजमेन्ट क्याम्पेन गरेको छ। त्यो एडभर्टिजमेन्ट क्याम्पेनमा त्यसपछि एडभर्टिजमेन्ट क्याम्पेन गरिसकेपछि एक्सपेक्टेसन के हुन्छ एडभर्टिजमेन्ट क्याम्पेनको? सेल्स चाहिँ इन्क्रिमेन्ट हुनुपर्छ भन्ने एक्सपेक्टेसनबाट एडभर्टिजमेन्ट क्याम्पेन गरिएको हुन्छ कुनै पनि बिजनेसको। त यहाँ एडभर्टिजमेन्ट क्याम्पेन गरियो। पहिला यो जुन 140.3 बार चाहिँ त्यो क्यान्डी स्टोरको थियो पहिला, बिफोर एडभर्टिजमेन्ट। अहिले आफ्टर एडभर्टिजमेन्ट अब यहाँ टेस्ट गर्न गइरहेछ, टेस्ट गर्न गइरहेछ कि यो क्याम्पेन जुन एडभर्टिजमेन्ट गऱ्यौँ त्यो खास इफेक्टिभ भयो कि भएन, अर्थात् सेल्स बढ्यो कि बढेन। एडभर्टिजमेन्टमा त खर्च हुन्छ, त्यो खर्च गरेपछि अब चाहिँ सेल्स त बन्नु पऱ्यो। पहिला चाहिँ कति थियो विकली सेल्स, मेन विकली सेल्स 140.3 बार्स थियो। अब चाहिँ टेस्ट त्यो चाहिँ सेल बढ्यो कि बढेन, त्यसको लागि स्याम्पल लिएको छ। यही टेस्ट गर्नलाई कतिवटा स्याम्पल लिएको छ, सेल्स इन 22 स्टोरको डाटा लिएको छ र इन्क्रिज टु एभरेज यतिसम्म इन्क्रिज भएको देखियो। 153.7 बार चाहिँ देखियो। स्ट्यान्डर्ड डेभिएसन यति। यो कतिवटा यो स्याम्पल इन्फर्मेसन हो, कतिवटा स्टोरकोबाट लिएको डाटाको, 22 स्टोरबाट लिएको डाटाको, चकलेट बारको डाटाको है। अब डु यु थिङ्क द्याट एडभर्टिजमेन्ट इफेक्टिभ? हामीलाई यो टेस्ट गर्नु छ कि साँच्चीकै यो स्याम्पलबाट अब भन्नुहोस्, हाइपोथेसिस टेस्टिङ गरेर भन्नुहोस् कि यो जुन हामीले उसले गरेको थियो, एडभर्टिजमेन्ट गरिएको थियो, त्यो खासमा इफेक्टिभ भयो कि भएन। इफेक्टिभ भन्नुको अर्थ त्यो सेल्स इन्क्रिमेन्ट भयो कि भएन, आफ्टर एडभर्टिजमेन्ट सेल्स इन्क्रिमेन्ट भयो कि भएन भन्ने टेस्ट गर्नु छ। धेरै महत्त्वपूर्ण क्वेसन छ यो। त सबभन्दा पहिला त अरू थोक हामीले हाइपोथेसिस अहिले हेर्दैनौँ, पहिला स्याम्पल इन्फर्मेसन लेखिदिन्छौँ गिभेनमा। यही गर्ने गरेका थियौँ। पहिलो स्टेप हामीले के गर्छौँ, स्याम्पल इन्फर्मेसन खोजी यहाँनिर इन्फर्मेसन लेखिदिन्छौँ। ल त स्याम्पल इन्फर्मेसन यहाँनिर के छ, मेन विकली सेल्स अफ 22 स्टोर। त यहाँनिर हियर यनको भ्यालु तपाईँको 22 स्टोरको भ्यालु दिएको छ र 22 स्टोरमा कति सेल्स भएको छ त, कति तपाईँको चकलेट बार कतिवटा सेल्स भएको छ त भन्दाखेरि एभरेज सेल्स यहाँनिर छ 153.7 बार्स, यतिवटा सेल्स भइसकेको छ। स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, स्मल एस। अब्जर्भ स्ट्यान्डर्ड डेभिएसन पनि एभाइलेबल छ। कति छ स्ट्यान्डर्ड डेभिएसन तपाईँको? 17.2 बार्स स्ट्यान्डर्ड डेभिएसन एभाइलेबल छ। ल हेर्नुहोस्, यही सल्युसन। सबभन्दा हाइपोथेसिस प्रब्लममा फर्स्ट काम के गर्छौँ त हामीले स्याम्पल इन्फर्मेसनलाई नोट गर्छौँ। गिभेन स्याम्पल इन्फर्मेसन छ क्वेसनमा, फर्स्टमा गिभेन इन्फर्मेसनलाई नोट गर्छौँ। त गिभेन स्याम्पल इन्फर्मेसन नोट गर्नुहोस्। फर्स्ट लाइनमा त हाइपोथेसिस टेस्ट गर्नुपर्ने हाइपोथेसिस दिएको छ। के भनिएको छ, मेन विकली सेल्स अफ चकलेट बार इन क्यान्डी स्टोर वाज 140.3 बार्स। के थियो पहिला, कति थियो त 140.3 बार्स सेल्स थियो, चकलेट बारको सेल्स थियो एक हप्तामा। एभरेज विकली सेल्स चाहिँ 140.3 थियो, वाज लेखेको छ, थियो पहिला। अब के भयो,
आफ्टर एन एडभर्टिजमेन्ट क्याम्पेन एडभर्टिजमेन्ट गरियो, एडभर्टिजमेन्ट क्याम्पेन गरियो र त्यसरी गर्दा एडभर्टिजमेन्ट पहिला यसरी म यसलाई म्याप बनाइदिन्छु बुझ्न सजिलो। सबभन्दा पहिला यो यति बार पहिला चाहिँ पर विक अन एन एभरेज सेल्स भइरहेको थियो। यसमा के गरियो, यो बढाउनलाई यो एडभर्टिजमेन्ट सेल्स जुन पर विक जुन छ नि, यसलाई इन्क्रिज गर्ने उद्देश्यको लागि के गरियो त भन्दाखेरि एडभर्टिजमेन्ट क्याम्पेन गरियो। एडभर्टिजमेन्ट क्याम्पेन गरियो र एडभर्टिजमेन्ट क्याम्पेयर गरिसकेपछि एक्सपेक्टेसन के हुन्छ एडभर्टिजमेन्टको कि सेल्स चाहिँ इन्क्रिज होस्, रेभेन्यू बढोस् भन्ने उद्देश्य हुन्छ। सो सरी त यसरी एडभर्टिजमेन्ट क्याम्पेन गरेपछि अनि त्यसपछि टेस्ट गरियो। के को लागि टेस्ट गरियो कि अब चाहिँ यसरी एडभर्टिजमेन्ट गरिएपछि, यो एडभर्टिजमेन्ट गरिसकेपछि अब विकली सेल्स बढ्नुपर्ने हुन्छ, बढ्यो कि बढेन? अब यसरी एडभर्टिजमेन्ट क्याम्पेन गरेपछि जुन विकली सेल्स यति थियो त्यो बढ्यो कि बढेन भन्ने हामीलाई टेस्ट गर्नु छ। एभरेज एडभर्टिजमेन्ट के अरे एभरेज सेल्स अफ चक्लेट बार चाहिँ बढ्यो कि बढेन भन्ने टेस्ट गर्नु छ। त अहिले त थाहा छैन, बढेको त अहिलेको एभरेज हो म्यू एडभर्टिजमेन्ट पछिको एभरेज म्यू छ। यो हाम्रो एक्सपेक्टेसन के हुन्छ एडभर्टिजमेन्टको कि यो म्यूको भ्यालु जुन ट्रु भ्यालु छ नि एभरेज चक्लेट बारको सेल्सको एभरेज त्यो चाहिँ 140.3 भन्दा बढी हुनुपर्छ भन्ने एक्सपेक्टेसन हो। यदि साँच्चीकै बढेको छ भने एडभर्टिजमेन्ट इफेक्टिभ, यदि बढेको छैन भने एडभर्टिजमेन्ट इफेक्टिभ हुँदै भएन भन्ने डिसिजनमा पुग्छौँ। तब यही टेस्ट गर्नु छ। फेरि अगाडि क्वेसन पढ्नुहोस्। यसरी यो टेस्ट गर्नलाई यो बढेको छ या छैन भन्ने टेस्ट गर्नलाई यहाँ स्याम्पल इन्फर्मेसन लिएको छ क्वेसन नम्बर 6 मा। त आफ्टर एडभर्टिजमेन्ट क्याम्पेन द मिन विकली सेल्स अफ 22 स्टोर। अब त्यो टेस्ट गर्नलाई 22 स्टोरको स्याम्पल लिएको छ। 22 स्टोरबाट स्याम्पल कतिवटा स्याम्पल 22 स्टोर। चक्लेटबाट 22 स्टोर मात्र त सेल्स हुँदैन, थुप्रै धेरै स्टोर्समा सेल्स हुन्छ। तर स्याम्पल चाहिँ टेस्ट गर्नको लागि, टेस्ट गर्ने उद्देश्यले 22 वटा स्टोरबाट स्याम्पल लियो। के को कतिवटा विकली चक्लेट बार सेल्स भएको छ भन्ने हिसाबले। त के देखियो, एभरेज सेल्स कति देखियो त क्यालकुलेट गर्दा 153.7 बार चाहिँ एभरेज विकली वेज देखियो। के को स्याम्पलको, यो 22 वटा स्टोरको मात्र। त 22 वटा त स्याम्पल हो, त त्यसको एभरेज भनेको स्याम्पल मिन विथ स्ट्यान्डर्ड डेभिएसन। यही 22 वटाको जुन स्ट्यान्डर्ड डेभिएसन छ, स्ट्यान्डर्ड डेभिएसनलाई हामीले स्मल एसले लेख्ने गर्छौँ र यसमा स्ट्यान्डर्ड डेभिएसन पनि हामीले यहाँनिर क्यालकुलेट गर्दा यति क्यालकुलेट गर्यो भनेर इन्फर्मेसन क्वेसनमा दिएको छ। यति हो दिएको। यो टेस्ट गर्नलाई यो इन्क्रिज भएको छ कि छैन, यो इन्क्रिज भएको छ कि छैन त्यो टेस्ट गर्नको लागि स्याम्पल इन्फर्मेसन लियो र यो स्याम्पल इन्फर्मेसन हो। अब डु यु थिङ्क द एडभर्टिजमेन्ट इज इफेक्टिभ? यो इफेक्टिभ एडभर्टिजमेन्ट बिचमा जुन एडभर्टिजमेन्ट छ इफेक्टिभ छ कि छैन भन्ने टेस्ट गर्नु छ। इफेक्टिभ भएको भयो भने पक्कै पनि वृद्धि भएको छ भने इफेक्टिभ भन्छौँ। यदि 140.3 बारभन्दा कम अथवा बराबरै त्यतिकै रह्यो भने इफेक्टिभ छैन भन्छौँ। यो एडभर्टिजमेन्ट इफेक्टिभ भयो कि भएन भन्ने टेस्ट गर्छौँ है त। त यसको लागि हामीलाई यहाँनिर एउटा हेर्नुहोस् त स्याम्पल साइज हेर्नुहोस्। यो एभरेज टेस्ट हो। एभरेज स्पेसिफाइड एभरेज त गरिसकेका छ 140.3 है। अब यो 140.3 त पुरै पपुलेसनको एभरेज हो बिफोर एडभर्टिजमेन्ट। अब स्पेसिफाइड मिनको टेस्ट गर्नु छ तर स्याम्पल साइज सानो छ। यहाँ सानो कसरी थाहा पाउँछौँ? 30 भन्दा कम छ भनेपछि अब हामी टी टेस्टबाट यो हाइपोथेसिस टेस्टिङ गर्छौँ भने यसले हामीलाई गाइड गर्यो स्याम्पल्सले, यो 22 ले। यहीँनिर 22 नभएर 30 भन्दा एबभ अर्थात् 40, 50, 220 यस्तो केही भएको भए यो टी टेस्ट प्रयोग नगरेर हामीले सिधै कहाँ जान्थ्यौँ त जेड टेस्टमा। यो इन्फर्मेसन सबै ठिक छ, यो हाइपोथेसिस प्रब्लम यही नै हु भएको अवस्थामा पनि यदि स्याम्पल साइज बढी भएको भए टी टेस्ट होइन फर्स्ट च्याप्टरको जेड टेस्ट प्रयोग गर्थ्यौँ। तर यहाँ स्याम्पल साइज सानो भएकै कारणले हामीले टी टेस्ट प्रयोग गर्छौँ। अब टी टेस्टको त फर्मुला हामीलाई सबैजनालाई थाहा छ, एक्स बार माइनस म्यू क्यापिटल एस
अपन रुट एन हुन्छ। यो क्यापिटल एस भनेको त अनबायस स्याम्पल एसडी हो। यो स्याम्पल, यो त अब्जर्भ स्याम्पल एसडी हो क्वेसनमा दिएको। यो र यो त फरक छ। त क्यापिटल एस पहिला फर्स्टमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। के को लागि त? टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेसनको लागि। एक्स बार यहीँ छ, मिन त हामीले नल हाइपोथेसिसबाट लिन्छौँ नि, यो सबैजनालाई थाहा छ। सो क्यापिटल एस क्याल्कुलेसन गरौँ अब। अब हामीले क्यापिटल एस क्याल्कुलेसन गर्छौँ र फर्मुला हामी सबैजनालाई थाहा छ। यो फर्मुला सबैजनालाई थाहा छ। के थाहा छ भन्दाखेरि एन माइनस 1 इन्टु स्मल एस। अब भ्यालु सब्स्टिट्युट गर्नुहोस्। 22 माइनस 1 इन्टु एसको भ्यालु 17.2 बार्स। ल यसको आन्सर भन्नुहोस् त। यसको क्याल्कुलेसन गरेर रिजल्ट 17.60 यति है। ल अब हामीलाई टेस्ट स्ट्याटिस्टिकको लागि सबै इन्फर्मेसन रेडी छ। अब हामी स्टेप अगाडि बढौँ। अबको अगाडिको स्टेप के छ? सेटिङ अफ हाइपोथेसिस। यो पनि हामी सबैजनालाई थाहा छ। यसपछिको स्टेप सेटिङ अफ हाइपोथेसिस। सेटिङ अफ हाइपोथेसिसमा सबभन्दा पहिला नल हाइपोथेसिसमा यो भयो। यो भयो आफ्टर एडभर्टिजमेन्ट र बिफोर एडभर्टिजमेन्ट कति क्वेसनले भनेको छ? 140.3 बार्स चकलेट बार्स भनेको छ। नल हाइपोथेसिसमा त हामीलाई थाहा छ, जुनसुकै हाइपोथेसिस टेस्ट गर्नु भनेको भए तापनि हामीले यहाँ इक्वल टु नै लेख्छौँ र यसको मिनिङ लेखौँ अब। यो के हो त? यो एभरेज आफ्टर क्याम्पियन भयो है त। लेखौँ फर्स्ट लाइन नै बुककै ल्याङ्ग्वेज, जुन ल्याङ्ग्वेजमा बुकले क्वेसन राखेको छ, हाइपोथेसिस यहाँनिर प्रेजेन्ट गरेको छ, सेम त्यही ल्याङ्ग्वेजमा हामीले लेख्यौँ। फर्स्ट लाइनमा भनेको छ मिन विकली सेल चकलेट बार। यो मिन विकली सेल्स अफ चकलेट बार इज इक्वल टु 40.3 बार्स। ल द मिन weekly sales of the chocolate bars आफ्टर, यो त आफ्टर एडभर्टिजमेन्ट हो। आफ्टर एडभर्टिजमेन्ट क्याम्पेन इज 140.3 बार्स। ल यति भयो। अब यसको अल्टरनेटिभ हाइपोथेसिस म्यू 140.3 बार्स। अब भन्नुहोस् त, यहाँ यो 1 टेल कि 2 टेल कुनै किवर्ड यहाँ भेटिरहेछ? कुनै एउटा किवर्ड भेटिरहेछ भने टेस्ट हाइपोथेसिसको स्टेटमेन्ट हाइपोथेसिसमा हेर्नुहोस् त। हाइपोथेसिस भनेको तपाईँलाई थाहा छ, पपुलेसनमा को बारेमा भनिएको स्टेटमेन्ट। टेस्ट गर्नुपर्ने स्टेटमेन्ट, त्यसलाई हाइपोथेसिस भनिन्छ। र टेस्ट गर्नुपर्ने स्टेटमेन्टमा किवर्ड खोज्नुहोस् त। टेस्ट गर्नुपर्ने स्टेटमेन्ट के छ? डु यु थिङ्क द्याट एडभर्टिजमेन्ट इज इफेक्टिभ? त इफेक्टिभ किवर्ड भेट्यो। इफेक्टिभ किवर्ड कुनमा पर्छ? 1 टेल टेस्टमा कि 2 टेल टेस्टमा? त तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। किवर्ड इफेक्टिभ भनेको 1 टेल टेस्टमा पर्छ। 1 टेल टेस्ट अन्तर्गत पर्छ। अब 1 टेल टेस्ट अन्तर्गत भयो। क्याम्पेन, यस क्याम्पेन। अब हेर्नुहोस्, त्यो 1 टेल टेस्ट हो। 1 टेल टेस्टमा 2 किसिमको हुन्छ। एउटा राइट टेल टेस्ट, अर्को लेफ्ट। यहाँ राइट लेख्ने कि लेफ्ट लेख्ने, यसको लागि हामी सर्टकट टेक्निक हामीलाई थाहा छ। एक्स बार माइनस म्यू, यो भ्याल्यु जेडको टीको भ्यालु हो। यो पोजिटिभ भए राइट, नेगेटिभ भए लेफ्ट। त एक्स बार माइनस म्यू, हेर्नुहोस् त, एक्स बारको भ्यालु यहाँ छ, म्यूको भ्यालु यो छ। एक्स बार माइनस म्यू गर्दा कि रिजल्ट चाहिँ पोजिटिभ कि नेगेटिभ हुन्छ? रिजल्ट त कुन हुन्छ? पोजिटिभ हुन्छ। पोजिटिभ भनेपछि राइट टेल टेस्ट होइन।
right tailed test हेर्नुहोस्, that is right tail test, that is the mean weekly sales of the chocolate bars after advertisement campaign is more than 140.3 bars. ल एउटा कुरा मलाई भन्नुहोस् त, यहाँनिर इफेक्टिभ कुन केसमा हुन्छ? नल हाइपोथेसिस भ्यालिड हुँदा एडभर्टिजमेन्ट इफेक्टिभ हुन्छ, या अल्टरनेटिभ हाइपोथेसिस भ्यालिड हुँदा एडभर्टिजमेन्ट क्याम्पेन तपाईँको इफेक्टिभ हुन्छ? कुन केसमा हामीले इफेक्टिभ भन्न पाउँछौँ? अल्टरनेटिभ भनेपछि एभरेज भ्यालु जुन बिफोरमा थियो त्योभन्दा बढी हुँदा चाहिँ इफेक्टिभ भन्छौँ। त्यसलाई द्याट इज तपाईँले यो अप्सनल छ है, यो लेख्नुभयो भने ठिक, नलेख्दा पनि केही फरक पर्दैन। त्यही भएर मैले यहाँ लेखिदिएँ, यो यदि भ्यालिड भइरहेछ, यदि अहिलेसम्म कुन भ्यालिड हुन्छ अहिले थाहा छैन हामीलाई, यो पनि भ्यालिड हुनसक्छ, यो पनि भ्यालिड हुनसक्छ। तर यदि यो भ्यालिड भइदियो भने हामीले के भन्न सक्छौँ? द एडभर्टिजमेन्ट campaign is effective र यो भ्यालिड भइदियो भने के त? नल हाइपोथेसिस भ्यालिड भइदियो भने के त? पहिला तपाईँको 140.3 कति बेलाको सेल्स हो? यो बिफोर एडभर्टिजमेन्ट, र आफ्टर एडभर्टिजमेन्ट पनि इक्वलै भइदियो। इक्वल हुनुको अर्थ इन्क्रिमेन्ट नहुनु हो। इन्क्रिजमेन्ट भएन भने त एडभर्टिजमेन्ट इफेक्टिभ भएन भन्छौँ। त यहाँनिर के हुन्छ? द एडभर्टिजमेन्ट क्याम्पेन इज नट इफेक्टिभ। ल एउटा कुरा हेर्नुहोस् त, यो अपोजिट भयो। नल हाइपोथेसिसको जस्ट अपोजिट स्टेटमेन्ट अल्टरनेटिभ हाइपोथेसिस जुन हुनुपर्छ। ठिक छ, ल यहाँसम्म बुझ्नुभयो। यसपछि अब हामी कुन स्टेप, यसपछिको स्टेप के छ त? यसपछि हामीले लेभल अफ सिग्निफिकेन्स लेख्छौँ। यसपछि लेभल अफ सिग्निफिकेन्स, लेभल अफ सिग्निफिकेन्स भन्छौँ। लेभल अफ सिग्निफिकेन्समा इट इज एज्युम द्याट 5% एज्युम दिएको छ है। ल दिएको छ भने गिभेन द्याट लेख्थ्यौँ होइन त? इट इज गिभेन द्याट अल्फा इक्वल्स टु 5% दिएको छ। अब यसपछिको स्टेप हामी लेखौँ टेस्ट स्ट्याटिस्टिक। टेस्ट स्ट्याटिस्टिक टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस t इक्वल्स टु x बार माइनस म्यू अपन s बाई रुट n। एक्स बारको भ्यालु हामीसँग छ यहाँनिर 153.7। अन्डर म्यूको भ्यालु कति थियो? नल हाइपोथेसिसमा लेख्नु भएको थियो 140.3 अपन क्यापिटल एस कति क्यालकुलेसन गरेको छ हामीले? हेर्नुहोस् त, 17.6 अपन n को भ्यालु हामीसँग 22। र यसको क्यालकुलेसन गरेर मलाई फाइनल भ्यालु भन्नुहोस् त कति हुन्छ? 3.57। कति? फेरि भन्नुहोस् त। 3.57 भयो। देयरफोर क्यालकुलेटेड
टी इक्वल्स टु 3.57 ल यो भयो टेस्ट स्ट्याटिस्टिक। अनि यसपछि अब छ टेस्ट स्ट्याटिस्टिक पछि क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालु अब क्रिटिकल भ्यालुमा तपाईँको डिग्री फ्रिडम पहिला हिसाब गर्नुपर्ने हुन्छ, किनभने क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालु दिन्छ यो स्टेपमा। त टेबुलेटेड भ्यालुको लागि 3वटा इन्फर्मेसन आवश्यक छ। डिग्री फ्रिडम, दोस्रो डिग्री अफ फ्रिडम एउटा भयो, दोस्रो चाहिँ लेभल अफ सिग्निफिकेन्स यो, र तेस्रो टेल्स अफ अ टेस्ट। त पहिला डिग्री फ्रिडम हिसाब गरौँ, डिग्री फ्रिडमको क्यालकुलेसन गरौँ। डिग्री फ्रिडम भनेको त हामीले थाहा छ n-1, n छ 22 - 1 भनेको 21 है त, डिग्री फ्रिडम 21। अनि त्यसपछि 21 पछि अनि त्यसपछि एन्ड 21, त्यसो भए एट अल्फा इक्वल्स टु 5%, डिग्री अफ फ्रिडम 21, and for right tailed test ल अब भन्न सक्नुहुन्छ टेबुलेटेड कति हुन्छ, टेबुलेटेड टी को भ्यालु भन्न सक्नुहुन्छ। टेबुलेटेड टी को भ्यालु कति हुन्छ, त्यो राइट टेल टेस्ट अन्तर्गत छ। हेर्नुहोस् त यहाँ मैले तपाईँहरूलाई टेबल भ्यालु डिस्प्ले गरिरहेको छु, तपाईँले हेर्न पाइराख्नु भएको छ। हजुर सर। हेर्नुहोस् त यहाँ हेर्नुहोस्, यस्तो टेबल तपाईँहरूसँग पनि एभाइलेबल छ। ओके, अब यहाँ हेर्नुहोस् त क्रिटिकल भ्यालुमा ल हामी वान टेल टेस्ट अन्तर्गत टेस्ट गर्दैछौँ कि 2 टेल। 1 टेल भनेको लेफ्ट र राइट दुइटैको लागि एउटै छ 1 टेल, लेफ्ट भए पनि राइट भए पनि। यहाँ हेर्नुहोस् त माथि 1 टेल टेस्ट लेखेको छ, हेर्नुभयो मैले रेड लाइनले अन्डरलाइन गरिरहेको छु। हेर्नुहोस् त 1 टेल टेस्टको लागि लेभल अफ सिग्निफिकेन्स कति, लेभल अफ सिग्निफिकेन्स कति सोधिएको छ 5%। हेर्नुहोस् त यहाँ 5% छ, 0.05 5%। 1 टेल टेस्टको 5%। डिग्री फ्रिडम कति भनेको छ, यता डिग्री फ्रिडम चाहिँ हेर्नुहोस् त डिएफ, हेर्नुहोस् त डिएफ छ डिग्री अफ फ्रिडम। डिग्री अफ फ्रिडम कतिमा जाने, 21 मा। त 21 तल जानुहोस् त, डिग्री अफ फ्रिडम 21 मा हेर्नुहोस्। डिग्री फ्रिडम 1 टेल टेस्टको 5% भनेको तपाईँको 2.080 5% भनेको सिधै यसभन्दा तल हेर्नु होला यता 1.721 हो, हेर्नुहोस् त 1.72 हो, सिधै तल जानुहोस् हेर एरोमा कतिमा गइरहेको छ हामी 21 मा। यी हेर्नुहोस् त एरो कहाँ देखायो, यहाँ हेर्नुहोस्, यहाँ आयो यो 21 डिग्री फ्रिडममा। हेर्नुहोस् 21 डिग्री फ्रिडममा यो 5% यही होइन, यो हेर्नुहोस् त कति छ 1.721, हेर्नुभयो 1.721 भयो। 5% मा त 2.080 हैन र? ल फेरि यस्तो रहेछ, 2 टेलको रहेछ। हो, त्यही भएर माथि हेर्नुहोस् है, यो 1 टेलमा हेर्ने हो हामीले, यसले कुनमा हेर्ने हो 1 टेलको तलको ध्यान नदिने, यो 2 तल जुन छ नि बुकको पेज नम्बर कति हो सर? 2 टेलमा नहेर्नु होला, यो अहिले नहेर्ने है त। 2 टेलको बुकको 394 बुकको पेज नम्बर 394 मा हेर्न सक्नुहुन्छ। त 1 टेल टेस्ट भएपछि 5% त यो भयो 0.05, हेर्नुहोस् यहाँनिर यो भयो है, यो भयो 5%। अनि त्यसपछि सिधै 5% को सेकेन्ड कलम होइन, फर्स्ट कलम यो भयो, सेकेन्ड कलम यो हाम्रो सेकेन्ड कलम हो। सेकेन्ड कलमको कति डिग्री फ्रिडम, यता डिग्री पनि फ्रिडम पनि हेर्दै जानुपर्ने हुन्छ ब्याक प्यारलेलमा। हेर्नुहोस् त जाँदै गर्दा 21 कहाँ पुग्छ, यहाँ हेर्नुहोस् 21 मा यहाँ आयो, 21 मै हेर्नुहोस् त 1.721। यो सबैजनाले बुझ्नुभयो हेर्ने तरिका, दुइटैको भ्यालु सेम नै हुन्छ, राइट टेल भए पनि लेफ्ट टेल भए पनि 1 टेल भए पुग्छ।
त अहिले हाम्रो प्रब्लममा के छ, राइट टेल भनेको 1 टेल बुझ्यौँ, 5% भनेको कुन भयो? त राइट 1 टेल भनेपछि सिधै यहाँ जाउँ। लुक यहाँ हेर्नुहोस् त 1 टेल लेखेको छ, मैले अन्डरलाइन गरेँ 1 टेल टेस्ट। बुझ्नुभयो? त्यसको 5% लेभल अफ सिग्निफिकेन्स 5% कुन हो? यो मैले अन्डरलाइन गरेँ, यो 5% हो। हो डिग्री फ्रिडम यता। दुईटा कुरा त थाहा पाइसक्यौँ, टेल टेस्ट र लेभल अफ सिग्निफिकेन्स। अब हामीलाई कति डिग्री फ्रिडममा जानु छ? 21। त अहिले जुन डिस्प्ले भइरहेछ 14 सम्म मात्र छ। अब तल जानुपर्ने भयो। कुन लाइनको तल जाने? यो एरोको हेर्नुहोस्, यो एरो सेकेन्डको, किनभने 5% को तल हेर्ने। यहाँ मैले एरो देखाएँ नि रातोले। अब यो तल सिधै तल जानुहोस् त। कतिमा जाने? 21 मा। यता यता हेर्दै जानुहोस्, यता कतापट्टि हेर्ने? 21 यता डिग्री फ्रिडमको हेर्नु, यता यतातिरको डिग्री फ्रिडम काउन्ट गर्दै जानु होला। 21 चाहिँ कहाँ छ? ल हेर्नुहोस् त 20 सिधै तल गइरहेछौँ हामी। 21 हेर्दै जानुहोस्, 21 भेट्यो? ल 21 आइसक्यो। कहाँ छ 21? हेर्नुहोस् त, यसरी तल गयो भने, यसरी तल जाँदै गयो भने 21 यहाँ हेर्नुहोस् 21 भेट्यो हामीले। 21 यहीँ छ। 21 को 5% मा कति छ हेर्नुहोस् त यहाँ। यो कति हो भ्यालु? 1.721। बस हामीलाई रिक्वायर भ्यालु यही नै 1.721 हो। त सबैजनाले बुझ्नुभयो यो? ओके, ल हेर्नुहोस् त कति कति भ्यालु हामीले हेऱ्यौँ। पहिला त्यो भ्यालु नोट चाहिँ गरिदिउँ। कति भ्यालु लेख्यौँ त्यहाँनिर? कति भन्नुहोस् त? 1.721. 72 कति थियो? 1.721. ओके। अब म एकजनाले सोध्नु भएको छ 21 कसरी? त डिग्री फ्रिडम हेर्ने, डिग्री फ्रिडम 21 भनेको n-1 हुन्छ। n कति छ हाम्रो? n कति छ? अघि नै लेखेको थियौँ, स्याम्पल साइज स्मल n 22 त 22 - 1। अब n-1 सधैँ कुनमा प्रयोग गर्नु होला? यो सिङ्गल मिनको टेस्टमा छ भने सधैँ n-2 हरेक प्रब्लममा n-1 नै गर्नु होला। यहाँ n22 छ त घटाउँदा 21, त्यही भएर 21 मा हामीले डिग्री फ्रिडम 21 मा हेरिरहेका छौँ। बुझ्नुभयो? भयो होइन? ल अब टेबुलेटेड भ्यालु पनि हामीसँग छ, क्यालकुलेटेड भ्यालु पनि छ, टेबुलेटेड भ्यालु पनि छ। सो अब हामी डिसिजन गर्न सक्छौँ, दुईटै भ्यालु प्रयोग गरेर डिसिजन गर्न सक्छौँ। अब डिसिजनमा हेर्नुहोस्, हामीसँग छ क्यालकुलेटेड भ्यालु टी। डिसिजनको लागि क्यालकुलेटेड टी छ हामीसँग। पोजिटिभ भ्यालु लिन्छौँ, नेगेटिभ भए पनि। तर यहाँ दुईटै पोजिटिभ छ, एब्सोल्युट भ्यालु गर्दा पनि ठिक, नगर्दा पनि केही फरक पर्दैन। तर सधैँ प्र्याक्टिस एब्सोल्युट भ्यालु लिनु होला, किनभने यहाँ नेगेटिभ पनि आउन सक्छ कहिलेकाहीँ। सो त्यही भएर बानी प्र्याक्टिस चाहिँ हामीले यही एब्सोल्युट भ्यालु लिने नै प्र्याक्टिस गर्नु होला। एन्ड टेबुलेटेड भ्यालु टी कति छ? 1.721। यहाँनिर कुन बढी र कुन कम? Calculated body. यहाँ के देखिरहेछौँ हामीले? क्यालकुलेटेड बडी देखिरहेछौँ। क्यालकुलेटेड टी चाहिँ बढी छ, टेबुलेटेड टी भन्दा बढी छ। सो क्यालकुलेटेड बढी हुँदा टेबुलेटेड कम हुँदा कुन डिसिजन गर्ने गरेका थियौँ? H0 एक्सेप्ट कि H1 एक्सेप्टेड? H1 इज एक्सेप्टेड। ल अब भन्नुहोस् त कुन स्टेटमेन्ट भ्यालिड भयो त? H1 को स्टेटमेन्ट। H1 मा के लेखेको थियौँ? सबै कपी गरौँ त। यहाँ के लेखेको थियौँ भन्न सक्नुहुन्छ तपाईँहरूले? के छ? द मिन, हेन्स द मिन। जे हामीले अल्टरनेटिभ हाइपोथेसिसमा लेखेको थियौँ त्यही नै कपी गर्ने हो। यो सबैजनालाई थाहा छ। द मिन Weekly sales. the mean weekly sales The chocolate bar. sales of the chocolate bars After bars advertisement uh, campaign. after advertisement Campaign is more than 140.3 bars. campaign is
more than 140.3 bars. अब भन्नुहोस् त यसबाट के भन्न सक्छौँ हामी एडभर्टिजमेन्ट इफेक्टिभ छ या छैन के भन्छौँ हामी एडभर्टिजमेन्ट इफेक्टिभ इफेक्टिभ भयो किनभने बढ्यो नि त सेल्स बढ्यो द्याट इज द एडभर्टिजमेन्ट क्याम्पेन इज इफेक्टिभ ल यो भयो हाम्रो डिसिजन बुझ्नुभयो सबैजनाले हामीले अहिले कति नम्बरको पढिरहेको छौँ 4 नम्बरको हेर्नुहोस् त क्वेसन नम्बर 4 मा ल हेर्नुहोस् के भनिएको छ क्वेसन नम्बर 4 मा छौँ है त अ मेसिन इज हेर्नुहोस् त अ मेसिन इज डिजाइन टु प्रोड्युस इन्सुलेटिङ वासर फर इलेक्ट्रिकल डिभाइस अफ एभरेज थिकनेस स्पेसिफाई गरिसकेको छ अब ऱ्यान्डम स्याम्पल लिएको छ 10वटा वासर स्याम्पल र त्यो 10वटा स्याम्पलको एभरेज चाहिँ कति आएको छ एभरेज थिकनेस 0.024 सेन्टिमिटर र त्यही 10वटा वासरको स्ट्यान्डर्ड डेभिएसन पनि स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन पनि हामीसँग छ अब 5% लेभल अफ सिग्निफिकेन्स पनि यहाँ तोकिएको छ 5%। अब टेस्ट के गर्नु छ द थिकनेस इज सिग्निफिकेन्टली डिफरेन्ट फ्रम एभरेज थिकनेस जुन सुरुमा दिएको थियो नि यो 0.025 सेन्टिमिटर द एभरेज थिकनेस चाहिँ 0.0525 सेन्टिमिटरभन्दा फरक छ सिग्निफिकेन्टली फरक छ या छैन भन्ने टेस्ट गर्नु छ डिजाइन गरिएको त्यो मेसिन त खास के को लागि डिजाइन गरिएको छ यति थिकनेसको वासर प्रोड्युस गर्नलाई डिजाइन गरिएको छ अब साँच्चीकै त्यो मेसिनले यति नै त्यतिकै थिकनेस प्रोड्युस गरिरहेछ कि फरक छ सिग्निफिकेन्टली डिफरेन्ट छ थिकनेस भन्ने हामीलाई टेस्ट गर्नु छ बुझ्नुभयो यो अब यसको सल्युसनको लागि हेर्नुहोस् ओके सबभन्दा पहिला त हामीले फर्स्टमा के गर्छौँ सल्युसन लेखेर स्याम्पल इन्फर्मेसन लिन्छौँ स्याम्पल इन्फर्मेसन नोट गर्छौँ स्याम्पल इन्फर्मेसन नोट गर्नुहोस् त कति छ 10 वासर त n इक्वल्स टु 10 वासर अनि 10 वासर छ र यसको एभरेज कति क्यालकुलेट गरेको छ हामीले एभरेज हामीसँग छ एभरेज थिकनेस 0.024 सेन्टिमिटर र स्ट्यान्डर्ड डेभिएसन छ 0.002 सेन्टिमिटर ल स्याम्पल इन्फर्मेसन हेर्नु सफिसियन्ट छ अब हेर्नुहोस् त एउटा कुरा स्याम्पल साइज हामीसँग कति छ 10 यहीँनिर 10 नभएर 40 अथवा 100 भएको भए सेम यही क्वेसनमा जेड टेस्टको सिङ्गल मिन टेस्ट जेड टेस्टबाट यसलाई सल्भ गर्थ्यौँ प्रब्लमलाई जेड टेस्ट स्ट्याटिस्टिकमा चाहिँ हामीले जेड टेस्ट प्रयोग गर्थ्यौँ तर स्मल स्याम्पल छ हो त्यही भएर हामीले टी टेस्ट प्रयोग गर्छौँ यहाँ हेर्नुहोस् यति मात्रले त टी टेस्ट प्रयोग गर्नलाई त हामीलाई त क्यापिटल यसको भ्यालु चाहिन्छ यो क्यापिटल यसको भ्यालु क्यालकुलेट गर्नुपर्ने भयो हामीलाई यहाँ क्यापिटल यस र क्यापिटल यसको फर्मुला के छ त n/n-1 इन्टु स्मल यस ल भ्यालु सब्स्टिट्युट गर्नुहोस् n स्मल n कति छ 10/10-1 इन्टु स्मल यस इज 0.002 ल यसको फाइनल भ्यालु क्यालकुलेट गरेर भन्नुहोस् त कति हुन्छ यसको क्यालकुलेसन गर्नुहोस्
त्यसपछि अब यो क्याल्कुलेसन रिजल्ट आइसकेपछि सेटिङ अफ हाइपोथेसिस गर्छौँ। 0.0189 0.0819 189 0.0189 0.0021 आएछ मेरो 0.0021 आउँछ सर 0.0021 हो यतिकै आउँछ किनभने यो एप्रोक्सिमेटली 1 को नजिक आइरहेछ नि त्यही भएर 0.0021 नै यो करेक्ट हुन्छ होला। ल त यो भयो हाम्रो सेटिङ अफ हाइपोथेसिसमा। अब सेटिङ अफ हाइपोथेसिसमा लेखौँ नल हाइपोथेसिस म्यू इक्वल्स टु स्पेसिफाइड मिन कति भनेको छ क्वेसन नम्बर 4 सबभन्दा लास्ट लाइनमा पढ्नु होला हाइपोथेसिस द टेस्ट 5% लेभल अफ सिग्निफिकेन्स द्याट थिकनेस एभरेज थिकनेस इज सिग्निफिकेन्टली डिफरेन्ट फ्रम थिकनेस कति 0.025 ल अब बिचमा त नल हाइपोथेसिस भएकोले इक्वल टु नै लेख्नुपर्ने हुन्छ। त इक्वल टु भन्नुको अर्थ डिफरेन्स हो कि नो डिफरेन्स इक्वल टु भनेको त नो डिफरेन्स। त सेम हाइपोथेसिसमा जुन क्वेसनमा हाइपोथेसिस प्रब्लममा जुन दिएको छ स्टेटमेन्ट हो त्यही ल्याङ्ग्वेजमा लेख्नुहोस् त द्याट इज द थिकनेस of the thickness is the same not different is not different लेखिदिनुहोस् अथवा सेमै लेखिदिँदा केही फरक पर्ने इज नट डिफरेन्ट सिग्निफिकेन्टली हजुर जुन बुकमा दिएको छ नि थिकनेस इज डिफरेन्ट फ्रम अन एभरेज यो जुन कपी पेस्ट गर्न मिल्दैन यति सेम पेस्ट गर अनि तल चाहिँ अर्को लेख्न मिल्दैन मिल्छ यही सार दिएँ मैले के लेख्नुभयो भन्नुहोस् त के लेख्नुभयो भन्नुहोस् त the thickness is significantly different from an average thickness of 0.025 हो त्यही लेखिरहेको छु म पनि द थिकनेस इज नट सिग्निफिकेन्टली different from an average thickness of 0.025 त हेर्नुहोस् त कल्पनाजी यो तपाईँले लेखेको भन्दा के फरक पर्यो सेम छ नि तपाईँले यही लेख्नु भएको होइन र हो इक्वल भएकोले नट डिफरेन्स भन्नु पर्यो नि त किनभने यहाँ त इक्वल टु लेख्नै पर्ने हुन्छ त्यही भएर इज डिफरेन्ट नलेखेर इज नट डिफरेन्ट लेखिदिनुहोस् इक्वल भनेको नट डिफरेन्ट। अब यो भयो अब अल्टरनेटिभ हाइपोथेसिस हेर्नुहोस् अल्टरनेटिभ हाइपोथेसिसमा म्यू 0.025 अब बिचमा यो 1 टेल कि 2 टेल्स त हाइपोथेसिस पढ्नुहोस् हाइपोथेसिस भनेको के हो टेस्ट गर्नुपर्ने स्टेटमेन्ट त टेस्ट गर्नुपर्ने स्टेटमेन्ट एकचोटि रिड गर्दा हामीले केयरफुली रिड गर्दा टेस्ट पछिको स्टेटमेन्ट पढ्नुहोस् त द थिकनेस इज सिग्निफिकेन्टली डिफरेन्ट ल किवर्ड भन्नुहोस् त यहाँ कुन वर्ड फेला पार्यौँ हामीले किवर्ड डिफरेन्ट 1 टेलमा छ कि 2 टेलमा पर्छ 2 टेलमा त प्रब्लम नै छैन इज नट इक्वल टु लेखिदिनुहोस् यसमा त दुविधा छैन नि कन्फ्युजन छैन 1 टेल टेस्ट हुँदा त्यहाँ क्वेसन फेरि अराइज हुन्छ लेस देन कि ग्रेटर देन तर यहाँ त क्वेसन नै अराइज हुँदैन 2 टेल भनेपछि इज नट इक्वल्स टु 2 टेल्ड टेस्ट 2 टेल टेस्ट भनेको इज नट इक्वल टु त्यतिकै इज नट इक्वल भनेको डिफरेन्ट त भइहाल्यो नि त यही ल्याङ्ग्वेज लेखिदिनुहोस् हाम्रो क्वेसनकै ल्याङ्ग्वेजमा लेखिदिनुहोस् द्याट इज द थिकनेस इज significantly different from an average thickness of
0.025 सेन्टिमिटर ल भयो। त यो अल्टरनेटिभ हाइपोथेसिस पनि हामीले सेटअप गरिसक्यौँ। अब यसपछि छ अल्टरनेटिभ हाइपोथेसिस पछि अब यसपछि के लेख्छौँ हामीले लेभल अफ सिग्निफिकेन्स लेख्छौँ। यसपछि नोट गर्छौँ हामी लेभल अफ सिग्निफिकेन्स। लेभल अफ सिग्निफिकेन्समा यहाँ 5% भनेर अलरेडी तोकिएको छ। सो इट इज गिभेन द्याट अल्फा इक्वल्स टु 5%, टेस्ट स्ट्याटिस्टिकमा अन्डर नल हाइपोथेसिस टी भनेको एक्स बार माइनस म्यू अपन क्यापिटल एस बाई रुट एन। एक्स बारको भ्यालु हामीसँग छ 0.024 र म्यूको भ्यालु अन्डर नल हाइपोथेसिस कति छ 0.025 अपन क्यापिटल एसको भ्यालु कति क्यालकुलेट गरेको थियौँ हामीले 0.0021 अपन रुट एनको भ्यालु हामीसँग छ यहाँ कति दिएको छ 10। ल यसको क्यालकुलेसन गर्नुहोस् त कति रिजल्ट आउँछ। -1.499 अथवा 1.5 भने नि हुन्छ -1.499 भनेको 5। देयरफोर क्यालकुलेटेड टी एब्सोल्युट टी इक्वल्स टु 1 माइनस 1.5। ल एउटा भ्यालु आयो। अब क्रिटिकल भ्यालु, अब हामीले क्रिटिकल भ्यालु हेरौँ। क्रिटिकल भ्यालुको लागि डिग्री अफ फ्रिडम फर्स्टमा त यहाँ डिग्री अफ फ्रिडम क्यालकुलेसन गरौँ। n माइनस 1 भनेको n कतिवटा छ n 10 माइनस 1 इक्वल्स टु 9 एट अल्फा इक्वल्स टु 5%, डिग्री फ्रिडम 9 and for 2-tailed test tabulated t equals to ल अब टेबल भ्यालु हेर्नुहोस् कति 2 टेल टेस्ट अन्तर्गत 5% लेभल अफ 5% लेभल अफ सिग्निफिकेन्समा डिग्री फ्रिडम 9मा त 2 टेल टेस्टमा त यहाँ हेर्नुहोस् त 2 टेल टेस्ट दिएको छ। 2 टेल्ड टेस्ट को कति पर्सेन्ट त्यसको 5%। यहाँ हेर्नुहोस् 5%मा डिग्री अफ फ्रिडम कति 9मा डिग्री फ्रिडम 9मा हेर्नुहोस् त 5%मा यहाँ तल आउनुहोस् त तल कतिमा 9मा कति छ हेर्नुहोस् त यो भ्यालु कति हो यो 2.262 बुझ्नुभयो सबैजनाले हेर्ने तरिका। अब 2 टेल टेस्ट छ भने माथि हेर्नै पर्दैन, 1 टेल टेस्टमा हेर्नै परेन, 2 टेल टेस्टकै तल हेर्ने 5% कति छ 2.262। 2.262 ल यो टेबुलेटेड भ्यालु पनि हामीसँग एभाइलेबल भयो। यसमा चाहिँ कुनै पनि माइनसमा चाहिँ नआउने रहेछ है त्यो टेबल भ्यालु हजुर क्रिटिकल भ्यालुमा चाहिँ माइनसमा चाहिँ नआउने आउँदैन। ल अब त्यसपछि डिसिजनमा जाउँ। टेबुलेटेड भ्यालु आइसक्यो, अब डिसिजन गर्न सक्छौँ। डिसिजनमा हामीसँग क्यालकुलेटेड भ्यालु कति हामीले क्यालकुलेट गरेको थियौँ। क्यालकुलेटेड टी कति थियो मैले मेट्दिएँ अहिले भर्खरै कति सर त्यो एभरेज भने भएर n - 1 हो यसको टी को क्यालकुलेटेड टी को भ्यालु कति -1.5 एन्ड टेबुलेटेड टी को माइनस हुँदैन एब्सोल्युट भ्यालु लिइसकेपछि है
हो टेबुलेटेड भ्यालु कति छ 2.262 अब here calculated t र टेबुलेटेड t मा कुन बढी छ टेबुलेटेड t बढी छ so H0 is accepted null hypothesis is accepted hence अब null hypothesis accepted भएपछि डिसिजन गर्न सक्छौं अब null hypothesis मा के लेखेको थियो त्यही लेख्नुस् त यहाँ null hypothesis मा हामीले लेखेको थियौं the thickness is not significantly different from the average thickness of 0.025 सेन्टिमिटर भयो डिसिजन आयो हाम्रो डिसिजन भयो ल हेर्नुहोस् अहिले कम्प्लिट हामीले क्वेसन नम्बर 4 को सल्युसन कम्प्लिट गर्यौं ओके क्वेसन नम्बर 8 मा सबभन्दा पहिला हामीले के काम गर्ने गर्छौं स्याम्पल इन्फर्मेसन लेख्छौं सो गिभन स्याम्पल इन्फर्मेसन लेख्नुस् कति दिएको छ 16 स्याम्पल साइज 16 स्याम्पल मिन इज 53 र अर्को इन्फर्मेसन यो दिएको छ सम अफ स्क्वायर अफ डेभिएसन फ्रम मिन इज अल्सो गिभन हियर 150 so capital S unbiased estimate of sample SD can be calculated by the formula as we know sum of x minus x bar को whole square upon n minus 1 square root x 150 upon n minus 1 is 16 minus 1 15 स्क्वायर रुट 10 भयो ल भन्नुस् त स्क्वायर रुट 10 को भ्यालु 3 point कति 3.16 आयो यसको भ्यालु अब हामीसँग टेस्ट स्ट्याटिस्टिकको लागि सफिसिएन्ट इन्फर्मेसन चाहिँ छ अब त्यसपछि के गर्छौं सेटिङ अफ हाइपोथेसिस इज सेटिङ अफ हाइपोथेसिसमा सबभन्दा पहिला नल हाइपोथेसिस म्यू र स्पेसिफाइड मिन यहाँ कति भनिएको छ हेर्नुस् त 50 हाइपोथेसिसमा हामी हाइपोथेसिस रिड गरौँ त क्यान दिस स्याम्पल बी रिगार्डेड एज टेकन फ्रम पपुलेसन ह्याभिङ मिन 56 अर्थात् पपुलेसन मिन इक्वल टु 56 त 56 पपुलेसन मिन सेटिङ अफ नल हाइपोथेसिस गर्न गइरहेको छौँ बिचमा इक्वल टु लेख्नुपर्ने हुन्छ अब हामीले क्वेसन जुन ल्याङ्ग्वेजमा हाइपोथेसिसको प्रब्लम दिएको छ सेम त्यही ल्याङ्ग्वेजमा लेखिदिँदा सजिलो हुन्छ हामीलाई त त्यही सेम त्यही ल्याङ्ग्वेजमा लेखिदिनुहोस् त द स्याम्पल दिस sample can be regarded
as taken from the population having mean 56 ल यो भयो सेटिङ अफ हाइपोथेसिस पछि अब सरी यो नल हाइपोथेसिसको सेटिङ पछि अर्को अब अल्टरनेटिभ हाइपोथेसिसको सेटिङ यहाँ भन्नुहोस् त 1 टेल कि 2 टेल ह्याभिङ भनेको इक्वल टु त 2 टेल इज नट इक्वल टु गरिदिनुहोस् अब के लेख्छौँ दिस sample can be regarded as taken from the population having mean 56 की फरक mean is not equal to one. different Differ. different from 56 भयो 56 भन्दा is not 56 भन्न मिल्दैन सर population having mean is not equal to is not 56 अथवा different from 56 जे एउटा ल्याङ्ग्वेज लेखिदिनुहोस् यो नहुने त different from 56 लेखिदिनुहोस् अथवा mean not population mean not having population यसरी पनि लेखिदिन सक्छौँ population mean not having 56 population mean not having यसलाई तपाईँ नट लेख्न चाहनुहुन्छ यसरी लेख्न पनि सक्नुभयो होइन भने तपाईँले के गरिदिनुहुन्छ यही मेटेर population mean not having 56 Not having अब त्यो ल्याङ्ग्वेज तपाईँले मिलाउन सक्नुहुन्छ ताकि नेगेटिभ आओस् अब इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ कसरी मिलाइन्छ त्यो लेख्नु होला यसलाई म यसरी भन्दा पनि भयो population mean not having 56 मैले लेखिदिएँ डिफरेन्ट फ्रम 56 डिफरेन्ट भने बित्तिकै 56 छैन भन्ने कुरो बुझ्यौँ त बुझ्नुभयो मेन कुरो यो 56 छ मिन अब पपुलेसन स्याम्पल त लिएको छ पपुलेसनबाटै तर त्यो पपुलेसनको मिन चाहिँ 56 चाहिँ छैन त डिफरेन्ट फ्रम 56 लेखौँ नट ह्याभिङ 56 लेखिदिउँ है त इज नट 56 लेखिदिउँ जे तपाईँले उपयुक्त लाग्छ लेखिदिनुहोस् तर नट चाहिँ हुनुपर्छ ल त यो भयो तपाईँको सेटिङ अफ हाइपोथेसिस अब लेभल अफ सिग्निफिकेन्स लेभल अफ सिग्निफिकेन्स ल हेर्नुहोस् त लेभल अफ सिग्निफिकेन्स अन्तर्गत के भन्नुहुन्छ भन्नु त यहाँ तोकिएको छ र लेभल अफ सुन्नुहोस् यो लेभल अफ दुईटा क्वेसन छ यसमा हाइपोथेसिस टेस्टिङ एउटा क्वेसन अर्को क्वेसन छ इस्टिमेसन अर्को क्वेसन त्यही भएर दुईटै क्वेसन छुट्टा छुट्टै हो इन्डिपेन्डेन्ट सो यसमा दिएको छैन लेभल अफ सिग्निफिकेन्स है त अल्सो अब्टेन भनेको अर्को क्वेसन भइदियो त्यही भएर त्यहाँको क्वेसनको हिसाबले होइन कि टेस्ट अफ हाइपोथेसिसको हिसाबले इट इज एज्युम द्याट अल्फा इक्वल्स टु 5% आखिरमा त्यही नै भयो नत्र भने त्यो लेभल अफ कन्फिडेन्स 95% दिएको अवस्थामा चाहिँ लेभल अफ सिग्निफिकेन्स 5% हो भन्ने बुझ्नु पर्यो हैन र के हो दुईटा क्वेसन फरक क्वेसन भयो यो तपाईले अर्को यहाँनिर 99% दिएको भए तापनि हामी 5% नै लिन्थ्यौँ किन माथि क्वेसन हाइपोथेसिस टेस्टिङ हाइपोथेसिस प्रब्लम हो भने तलको क्वेसन इस्टिमेसन हो त दुईटै छुट्टा छुट्टै कुरो भयो कुरो बुझ्नु भने दुईटैले एकै ठाउँमा जोडेर लेख्नु मिल्दैन त्यही भएर एजुम भन्ने मैले भनिदिएँ त्यो 95% दिएको भएर 5% लेखेको होइन नदिएर हामीले एजुम जुन गर्ने गरेका छौँ त्यही हिसाबले एजुम गरेको बुझ्नुभयो होइन भइसक्यो केही लामो हुँदैन यो भयो यहाँसम्म हेर्नुहोस् न सबै भइसकेको छ सिम्पल छ
इस्टिमेसन त्यो इस्टिमेसन थपेकोले गर्दा अलिक गाह्रो भयो भन्ने उहाँको होइन, त्यो गाह्रो हुँदैन। हेर्नुहोस् न सजिलो छ। यो सेटिङ अप के गाह्रो छैन, राम्रो सजिलै छ। अब यसपछि कुन स्टेप लेख्नुहुन्छ भन्नुहोस् त? यसपछि टेस्ट स्ट्याटिस्टिक। अब टेस्ट स्ट्याटिस्टिक छ भने यसको फर्मुला हामीलाई थाहा छ। अब टेस्ट स्ट्याटिस्टिकको अन्डर नल हाइपोथेसिसको हिसाबले टी इक्वल्स टु एक्स बार माइनस म्यू अपन क्यापिटल एस बाई रुट एन। एक्स बारको भ्यालु कति छ हामीसँग? एक्स बारको भ्यालु 53 माइनस म्यूको भ्याल्यु 56 अपन क्यापिटल एस कति क्यालकुलेट गरेको थियो अघि भन्नुहोस् त? 3.16 अपन स्क्वायर रुट एनको भ्यालु हामीसँग छ यहाँनिर 16, एनको भ्यालु 16, 16 को रुट त 4, त माथिको भ्यालु भयो ल -3 इन्टु यो 4 अपन 3.16। ल क्यालकुलेसन गर्नुहोस् त, क्यालकुलेटेड कति भयो त? 3.79 क्यालकुलेटेड टी भनेको -3.79 होइन? ल 3.79 क्यालकुलेटेड भ्यालु आयो। अब हामीले क्रिटिकल भ्यालु क्यालकुलेसन गर्न गइरहेछौँ। क्रिटिकल भ्यालु क्रिटिकल भ्यालु क्यालकुलेसन गर्न गइरहेछौँ। क्रिटिकल भ्यालु कति हुन्छ रिजल्ट? त सबभन्दा पहिला त डिग्री फ्रिडम क्यालकुलेसन गर्छौँ। डिग्री अफ फ्रिडम इक्वल्स टु n1 माइनस 1, n1 को भ्यालु कति छ? 16 माइनस 1 इक्वल्स टु 15। ल एट अल्फा इक्वल्स टु 5%, अल्फा इक्वल्स टु 5%, त्यसपछि डिग्री अफ फ्रिडम 15 एन्ड फर कुन टेल टेस्ट हो यो? 2 टेल्ड टेस्ट, 2 टेल टेस्ट। हेर्नुहोस् त टेबलमा हेर्नुहोस् त 2 टेल टेस्टमा यो 2 2.131 हो 1 टेल, यहाँ छ 2 टेल। 2 टेल टेस्ट अन्तर्गत कति डिग्री फ्रिडममा हेर्न गइरहेछौँ? 15। 15 भनेको यो भयो। 15 डिग्री अफ फ्रिडममा 5%मा 5% भनेको यो लाइन, यो कलम हेर्नुहोस् त। 5%मा तल कति भयो? यो होइन, यहाँ यो छ, यो कति छ? 2.131 है। ल 2.131 टी को भ्यालु कति? 2.131 टेबुलेटेड 2.131। अब डिसिजन क्यालकुलेटेड टी को भ्यालु कति? 3.79 र टेबुलेटेड टी को भ्यालु 2.131। हेयर क्यालकुलेटेड टी र टेबुलेटेड टीमा कुन बढी छ? क्यालकुलेटेड बढी छ। सो क्यालकुलेटेड बढी हुँदा कुन डिसिजन गर्छौँ हामीले? क्यालकुलेटेड बढी हुँदा H1 is accepted। अब अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्टेड हुँदा डिसिजन लेख्नुहोस्। डिसिजन अब
यो डिसिजन त लेखिसक्यौँ, कन्क्लुजन के छ? हेन्स बुककै क्वेसनकै ल्याङ्ग्वेज भन्नुहोस् त, के लेख्छौँ? दिस sample can be regarded as taken from the population having mean different from 56. ल यो हाम्रो डिसिजन भयो, हेर्नुहोस्। अल्सो के सोधेको छ? obtained 95% confidence limit. Now for 95% confidence limit for mean. त अब हेर्नुहोस् त, at 95% confidence limit, 95% confidence limit, अल्फाको भ्यालु कति भयो? लेभल अफ सिग्निफिकेन्स 5%। कन्फिडेन्स इन्टरभल तपाईँको 95 कन्फिडेन्स लिमिट्स अथवा कन्फिडेन्स इन्टरभल, अल्फा भनेको 5%। देन टी को भ्यालु, द टेबुलेटेड value of t for alpha equals to 5% and for यो इन्टरभल लिँदा नि टु टेल टेस्ट लिन्छ, किनभने इन्टरभल भनेकै बिचको भ्यालु हो। टु टेल्ड टेस्ट विथ डिग्री फ्रिडम n-1 इक्वल्स टु 16 - 1 15 इज कति छ टेबुलेटेड भ्यालु? अघि नै लेखेको हामीले टेबुलेटेड भ्यालु कति क्याल्कुलेट गरेको थियौँ, कति फाइन्ड गरेको थियौँ टेबुलेटेड भ्यालु? यो 15 डिग्री 15 लेभल अफ सिग्निफिकेन्समा 2.131 के अरे 50 डिग्री फ्रिडम 15 डिग्री फ्रिडममा अल्फा 5%मा 2.131। देयरफोर टी को भ्यालु भयो तपाईँको 2.131 आइसक्यो, टी त आयो। अब मिनको भ्यालु दिएकै छ, स्ट्यान्डर्ड इरर क्याल्कुलेसन गरिदिनुहोस्। स्ट्यान्डर्ड इरर क्यापिटल एस बाई रुट एन। क्यापिटल एसको भ्यालु कति क्याल्कुलेट गरेको छ हामीले? अघिमा 3.16 अपन रुट 16 क्याल्कुलेट गर्नुहोस् त, 4 ले डिभाइड गर्नुहोस् त, 3.16 डिभाइड बाई 4 0.79। स्ट्यान्डर्ड इरर पनि छ, टी को भ्यालु पनि छ, एक्स बार त दिएकै छ। अब 95% कन्फिडेन्स इन्टरभल क्याल्कुलेसन गरिदिनुहोस्। असाध्यै लामो रहेछ यो त। 95% confidence interval for mu equals to x bar plus minus t standard error of x bar। x bar को भ्यालु कति दिएको छ क्वेसनमा? 53 प्लस माइनस t को भ्यालु यहाँ छ 2.131 इन्टु स्ट्यान्डर्ड एरर को भ्यालु 0.79। 53 प्लस माइनस मल्टिप्लाई गर्नुहोस् त, यो यताको राइट को मल्टिप्लाई गर्नुहोस् त, यो दुईको मल्टिप्लाई
6835 6835 एकचोटि सब्ट्र्याक्सन लोअर लिमिट लेख्नु लोअर लिमिट कति भयो त 53 माइनस 1.6835 र अर्को छ अप्पर लिमिट 53 प्लस 1.6835 एकचोटि सब्ट्र्याक्ट गरेर कति आयो कति आउँछ 51.32 32 अर्को 54.68 6835 ल यो दुईटा आन्सर भयो त यति चाहिँ हामीले यसरी सल्युसन गर्न सक्छौं।